आजको को उद्घोषक तथा केन्द्रीय समिति का महासचिव आज यस 27वां साधारण सभा का केन्द्रीय साधारण सभा का अध्यक्ष महोदय प्रमुख अतिथि मंचमा आसीन सबै गण्यमान्य व्यक्तिहरू जिल्ला जिल्लाबाट पाएका अध्यक्षहरू र प्रतिनिधि मित्रहरू र त्यसै गरी विशेष गरेर नवलपरासीका आमा समूहहरू जसले खाना पिना तयार गरेका छन् उहाँलाई त भन्नै पऱ्यो सबैजनालाई तपाईँलाई साझा लौ नमस्कार गराउन चाहन्छु म धेरैपल्ट यो प्रतिवेदनतिर पनि म प्रतिवेदन हाम्रो हामीले आफ्नो जिल्लामा के गरेछ र के गर्नेवाला छ म चाहिँ त्यही मात्रै भन्छु म धेरै कुरा भन्दिनँ तपाईँहरूलाई लमजुङ जिल्लाले पछिल्लो 72-73 सालमा के कार्यक्रम भयो भन्ने खालको कुरा मात्रै तपाईँहरूलाई जनाउँछु हामीले लमजुङ जिल्लामा अघि एउटा रोल्पाको बहिनीले अलिकति त्यहाँ राजनीतिक अथवा हिलो र पेलुसँगको अलिकति बाजिएको कुरा जस्तै छ हामी नबाजिकन तमु हिलो छोडिदिनेलाई पनि छोड्यो भने भोलि जान टाढा टाढा हुँदै जान्छ भनेर हामीले तमु हिलो छोडिदिएलाई पनि नछोडिकन तमु पेलुसँगलाई पनि दुडेलाई नछोडिकन 2072-73 73 सालको लोसारमा 7 दिने कार्यक्रम मध्येको 2 दिन चाहिँ 14 गते र 15 गतेको हामीले पेलुसङ र तमुलीलाई छोडिदिई बेसीसार एकाइको संयुक्त लोसार मनायौँ योभन्दा पहिले कहिले पनि रेली भएको थिएन पेलुसङले रेलीको तयारी पेलुसङले गर्यो सहभागी तमु छोडिदिएको पनि भयो त्यसरी लोसार मनायौँ हामीले गत वर्षमा गरेको कामहरू है अनि दुस्रोमा अर्को 5 दिन चाहिँ गुरुङहरूको त्यहाँ 5 वटा टोल छ त्यहाँ त्यो तिमी पेलुसङको तिमी यो के अरे समुहलाई छोडिदिए गुरुङ राष्ट्रिय परिषदको नभनिकन 5 वटा टोलमा 5 दिन हाम्रो युवा सङ्घको सहयोगबाट 5 वटै टोलमा हामीले पेलुसङलाई प्रचार प्रसार पनि हुने गरेर हामीले 5 दिने चाहिँ हरेक टोलमा गएर नाच देखायौँ पेलुले गर्ने गतिविधि भन्यौँ सबै कुरो भने 5 वटै टोललाई हामीसित सहभागी हुने कन्भिन्स गरायौँ त्यसपछि 2073 माघ 8 गते हामीले एकाइ गठनको लागि प्रवासको सहयोगमा र समूह पेलुसङ लमजुङको आयोजनामा हामीले खुदीमा एउटा भव्य के अरे बृहत् कार्यक्रम गऱ्यौँ त्यसमा अन्तर्क्रियाहरू भयो धेरै कुराहरू भयो अनि त्यसको खर्च चाहिँ हाम्रो प्रवासको मित्रहरूले जोड्नु भएको थियो 4 हामीले बेसीसार नगरपालिकामा स्थित बेसीसार 7मा यही वर्ष चाहिँ 73 सालमा चाहिँ हामीले 4 आना बराबरको जग्गा किन्ने सफल भयौँ आजकल बेसीसारमा 15-16 लाख रुपियाँ आना भन्छ असाध्य चर्को छ यहाँनिर त्यसै पाउँदै अलिक सरकारी जग्गाहरू अथवा सार्वजनिक जग्गाहरू हटाप्ने पाउने त्यहाँ त्यस्तो छैन त्यो एकदमै महँगो छ त्यो 4 आना बराबरको किन्यौँ र हिजो मात्रै हामीले पेलुसङ त्यो यहाँ साधारण सभामा आउने केही साथीहरू यता आयो भने दक्षिणतिर लायो भने हाम्रो युवा सङ्घ चाहिँ प्रचार प्रसारको लागि पनि अनुगमन पनि र थोरै थोरै आर्थिक सहयोग आर्थिक सङ्कलन पनि भनेर हामीले हिजोको दिनमा मात्रै मनाङ जिल्लामा हाम्रो युवा सङ्घको मित्रहरू अहिले यहाँ आउनु भएको छ अहिले मनाङ जिल्ला गएको छ त्यो आर्थिक सङ्कलन विशेष गरेर प्रचार प्रसार पनि हो अब आउँदो वर्ष आउँदो योजना चाहिँ साउन 1 गतेबाट सुरु भयो हाम्रो आर्थिक वर्ष 74-75 को लागि हामी के गर्दैछौँ भनेर हामीले एउटा योजनाहरू बनाएका छौँ हाम्रो
अर्को दूसरे वर्ष में तो हम अधिवेशन होता है तो साल हमें यही समिति के करने होता अलग को समिति हमें ये कर जगह खरीद भैस खरीद भाई जगह में अब यो 74-75 भित्र हमें भैंपती निर्माण अलीसम छेन लमजुम में भैंपती छेन गाँव गाँव में एकाईर में अलग सानों बना हमें जिला में अलग राम्रो खालको व्यवस्थित तरीके अब सब हम जीवन र मरण को संगमा गाँसने करें लाशहरु पनि त्यो बाटो लग्न सकोस् भनेर हामीले त्यस्तो ठाउँमा जग्गा किनेको छौँ त्यहाँ हामीले भैंपती निर्माणको लागि विचार गरेको छौँ त्यसपछि आर्थिक संकलनकै कार्यक्रममा अब घर दैलो गर्ने कार्यक्रम रोजेको छौँ अर्को हामीले युवा क्लबले मैले माथि त पैसा अब हामीले केन्द्रसित सल्लाह गरेका छौँ हाम्रो युवा समिति युवा सङ्घ चाहिँ मङ्सिरको प्रोग्राम ठ्याक्कै तोकेको छैन हामी मङ्सिरभित्र कास्की जिल्लामा अवलोकन प्रचार प्रसार एवं आर्थिक सङ्कलनको लागि कास्कीमा आउँदैछ हजुर हामीले पहिले पनि राखिसकेका छौँ अब कास्कीमा कहाँ कहाँ घुमाउने कहाँ कहाँ जाने भने हामी केन्द्रसित सल्लाह गर्छौँ केन्द्रको अगुवाईमा हामी कास्कीमा आउँछौँ त्यसैले हामीले यो तिनवटा जति हामीले यो योजना बनाएको छौँ अरू आर्थिक वर्ष 74-75 र उहाँहरूको जो प्रतिवेदन र लिपि चाहिँ हामी अहिले साधारण सभा तुरुन्तै अब यहाँबाट फर्किएपछि साधारण सभा हुन्छ साधारण सभामा भइसकेर के कुरा पारित हुन्छ त्यो सहितको उहाँहरूलाई यो हाम्रो आर्थिक प्रतिवेदन र लिपि चाहिँ हामीले पोखरा गएर हस्तान्तरण गर्नेछौँ भन्दै अब यो नेपालको सन्दर्भमा गुरुङको सन्दर्भमा भन्दाखेरि पेनुसङ्घ भनेको बोनबाली भनेको सबैभन्दा जेठो संस्था होइन गौतम बुद्ध 2560 भयो होइन हामी के भन्छौँ गुरुङहरूको उत्पत्ति भएदेखि यही काम गरेछ भनेर 35,000 वर्षको कुरा गर्छौँ हामी जेठो भएन त्यस कारणले हामी ठुक्नु हुँदैन जेठो जेठो संस्था हो त्यस कारणले सबैले यो जेठो संस्थालाई मान्नुपर्छ पेलो के अरे बोनबाली भनेको त हामी मात्रै हो र नेपालमा भएको आदिवासी सबैजना हो यो गुरुङ मात्रै होइन आदिवासीजना सबै र हामीले यहाँको जनै लगाउने मित्रहरूलाई पनि यिनीहरूले पनि के बोन होइन तिनीहरू काम निक्लिँदाखेरि नमस्कार गर्छ होइन कोही मन्दिर देख्यो के अरे खोला देख्यो नमस्कार गर्छ अनि त्यो पनि बोनबादै हो नि होइन सबै प्राकृतिक बाघ हो भन्ने हो भने पछिल्लो कालमा आएर यो भाग हो जस्तो 54 वर्ष जति भयो तिब्बतबाट दलाई लामा हिन्दीतिर गयो के अरे अर्को मान्छेहरू तिब्बतबाट नेपाल छिरिएपछि यो बोनिजिमले अहिले चियापेको मात्रै हो र त्योभन्दा पहिले त हामी सबै एक ठाउँ थिएन अहिले अहिले के भन्छ हामी सुतिरहेको भन्छ त्यति मात्रै फरक हो ल सबै सबैजनालाई त्यति भन्दै लमजुङको तर्फबाट भन्नुपर्ने कुरा या हामीले गरेको काम हाम्रो प्रतिवेदन यही हो त्यसको लागि तपाईँले सुनिदिनु हो ऋण चाहियो भने हामी रोल्पामा जानु पर्ला मन्जु बहिनीले म ऋणको को साथी छ भने भनेको छ त्यस कारणले छेको चिन्दैछ रोल्पारी हाल्नुपर्दैछ होइन त्यति भन्दै मेरो यो छोटो भनाइ तपाईँहरूको माझमा राख्यो धन्यवाद जय तुलु छ